ये क्या रे सीसी कैमरा सीसी कैमरा होइन यो होइन होइन यो सीसी कैमरा होइन सीसी कैमरा होइन यो ड्रोन हो माथि उड्छ अहिले न नछौ नि त है म उडाउँछु अहिले निकाल्न गाह्रो भएन अब केही छैन कोही छैन यसरी तान्दैछु चप्पल त कुरै नगरौँ चप्पलको आइज भाइ हो सो वाट्सअप गाई सबै आरामै सन्चै हुनुहुन्छ होला भिडियो त त्यही दिन बनाएको तर अर्को दिन भिडियो अपलोड गर्दैछु त्यही भएर भन्दैछु तर यति दामी ठाउँमा आइपुगेछु तर यहाँ सोलो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो छ अनि यो डाँडोमा पानी ट्याङ्की छ अरे त्यहाँ अलिक अप्ठ्यारो रहेछ चढ्न त्यही भएर म गइनँ यहाँ समस्या के भयो भन्दाखेरि अहिले म कहाँ छु भन्दाखेरि धरान पाँच जरायल टोल र मिसन डाँडा भन्दो रहेछ क्या यो दुइटाको बिचमा होला सायद म किन भन्दाखेरि जरायल टोलबाट त धेरै अगाडि आइसक्यो अनि बाटो चाहिँ यस्तै छ है अनि यो बाटोले गर्दाखेरि अब बाइक त जान्छ त्यो अब यहाँ बाइक जा हाल्छु गयो भने गयो गएन भने ठिकै छ लेट्स सी Alright, so guys, कुरा के भन्दाखेरि यही हो क्या सोलो राइड गर्दाखेरि यही समस्या हुन्छ अब त फसो एक्लै यता ल्याउन सक्दिनँ अब भनेपछि के गर्ने त म फर्किनु पऱ्यो अर्को बाटो खासै त्यस्तो त छैन तर त्यहाँ झारसार हालेर भनेको थियो भनेको थिएन हालेको थियो अब निकाल्न गाह्रो भएन डबल भएको भए त उचालेर निकाल्न मिल्छ नि त यी हेरौँ त यसरी फसिसक्यो यो चक्का पुरै स्किड भइरहेको छ अनि यो अगाडि बढ्नेवाला छैन स्ट्यान्ड पनि मजाले लागेको छैन लड्न पनि सक्छ बट गाइज यस्तै हुन्छ ए राइड गर्ने क्रममा यस्तै हुन्छ कहिलेकाहीँ सबैलाई म पछाडि तानेर निकाल्ने छु गाह्रो भयो हल्लिएकै छैन हल्लिँदा पनि हल्लिँदैन यार के गर्नु गर्नु कोही पनि आएको छैन मान्छे कोही आयो भने यसो हेल्प लिउँ भनेको होइन अब केही छैन कोही छैन यसरी तान्दैछु चप्पल त कुरै नगरौँ चप्पलको आइज भाइ आइज सही छ नि होइन मजा आयो मजा ल अब चाहिँ फेरि न्युट्रलमा छैन मामफुली गयो भने छैन यता समात्नु पर्छ यार अब गियरमा लगाउँछु अनि तान्छु ह्यान्डललाई उठाउनु पऱ्यो अनि निक्लिन्छ भाइ भाइ के साह्रो हुतिएको सालाटा बाइक निकाल्दा निकाल्दा हत्तु भयो चप्पल पखाल्नु पऱ्यो अलिअलि यार चिप्लेर हिँड्नै भएन हैट कडा कडा त्यति बाटो बाटो त त्यो त्यो बाइक फसेको खासै त होइन कि देखेर नानी डरायो कुकुर फेरि त्यहीँ आयो केही हुँदैन त नानी किन डराएको हो नि त तरिका बाबा पुरा उपरखोटी लाएर छाता लाएर च्याट गर्दै वा सही हो ए बहिनी पो रहेछ त यो बाटो तल झर्न मिल्छ बाइकमा राम्रो छ खाल्टाङ खुल्टाङ छ तर जान्छ होला नि बाइकहरू हिँडिरहेको छ हिँडेको छैन है ए के भन्छ यो ठाउँलाई निसानी डाँडा ए पाँचै हो धरान ए ल थ्याङ्क्यु है त अब फेरि यता बहिनीले बाटो राम्रो छ नि खल्टाङ खुल्टुङ छ भनेको छ एउटा बाटो माथि छ एउटा बाटो तल छ म तल झर्छु कहाँसम्म झरिनेछ देखा जायो है त त्यो बाइक फसेर निकालेको चक्करमा थाकिराखेको थियो नि त अहिले पनि सास त्यस्तै छ अनि बिचमा पनि ठेल्दै ठेल्दै ल्याएँ है साला के भिडियो बनाउनु भनेर बाइक चाहिँ पहिले निकालौँ न सुरक्षित लड्नु भएन भनेर पहिले बाइकलाई प्राथमिकता दियो अनि त्यसपछि आफ्नो ज्यानलाई तर बाटो त यस्तै रहेछ खै खाल्टाङ खुल्टुङ भनिदिएको छ हो रहेछ खाल्टाङ खुल्टुङै रहेछ यार बबाल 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 अलिकति मनमा आस के जग्गा भन्दाखेरि यहाँ बाइक हिँडेको मैले बाइकको टायरको छाप देखेँ तर मेरो बाइकको पर्फर्मेन्स चाहिँ ठिकै छ है यस्तामा पनि चक्काले गर्दा मात्रै हो भनेको थिएँ तर झन्डै लडेँ चिप्लेर केही छैन बचेँ ए आउन चाहिँ यहाँसम्म आइपुग्यो अझै झर्ने बाटो यस्तो छ तर यसको पछाडि भ्यू हेरौँ त भ्यू सिनारी हेरौँ त कस्तो दामी छ अहिले घाम डुब्ने बेला भएको छ नि त घाम पनि टल्किरहेको छ होइन सो अब जाने यही बाटो होला ऊ त डाँडा पुग्छु होला मेरो टार्गेट भनेको त्यहीँसम्म पुग्ने हो त्यसपछि लेट्स सी के हुन्छ है त अहिलेसम्म फर्किने ब्याकअप मसँग छ टाइम बाटो त हेरौँ न भिडियोमा त खासै केही जस्तो लाग्दैन हेर्दाखेरि होइन जब राइड गरिन्छ नि जब बाइक झारिन्छ नि त्यतिखेर थाहा हुन्छ क्या यति बाटो पनि कति गाह्रो हुन्छ भनेर सो मुभ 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 लेट्स मुभ है कता कताबाट झर्ने हो यता त मस्त बाटो रहेछ राम्रो छ तर कहाँसम्म राम्रो छ त्यो पनि थाहा छैन फेरि त्यहाँबाट अलिकति राइड गरिसकेपछि फेरि कन्फ्युजन भयो तर भ्यू चाहिँ यस्तो छ है तर घामले गर्दा देखेन होला धरानलाई तर गाइज अब फेरि समस्या के हो भन्दाखेरि म आएको यो बाटो अनि उहाँ पनि अर्को बाटो छ उता जाने त्यहाँ भलिबल खेल्ने ठाउँ रहेछ अब भएन भने त्यहीँ जान्छु अनि अब यहाँ फेरि दुईवटा बाटो छ एउटा यो बाटो छ अब एउटा यो बाटो छ कुन बाटो जानु भएन फसाद
अब चुज गर्छु यो बाटो अलिकति अगाडि बढ्छु अनि त्यसपछि देखा जाए त के हुँदो रहेछ किन भन्दाखेरि नदेखेको ठाउँमा नजानेको ठाउँमा हिँड्दाखेरि यो त पीडा नर्मल हो नि त नि हैन ठिकै छ अगाडि बढौँ मकै पनि मज्जाले फलेको यहाँ उखु रोपेको यता पारी हेरौँ त भ्यू कस्तो मजाको छ यो राई यही राईको बासोबास भएको अरे के गाउँ भन्छ अघि नै एकजना बुवाले भन्नुभएको थियो तर मैले बिर्सेँ तर यहाँको भ्यू चाहिँ हेरौँ यस्तो दामी छ असम छ यार बाटो त त्यस्तै होइन यहाँ चाहिँ अब उखु हो कि यो यहाँ रोपेको रहेछ अनि म चाहिँ अब अगाडि बढ्नेछु त्यहाँ एउटा सानो गाउँमा आइपुग्यो घरसर भएको अगाडि कोही भए सोध्न मिल्थ्यो खोइ यो त बाटो सकियो जस्तो छ त यार या यो बाटो त सकिए छ लु फर्क्यौँ मेरो भाइ किन के कुदाउने हो कुदाउने हो सक्छ कुदाउन लड्यो भने फेरि थिच्छ है लड्यो भने त म जान्दिनँ नि फेरि सो गाइस अहिले चाहिँ म निशानी डाँडा भन्ने ठाउँमा आइपुगेको रहेछ यहाँ आमाहरू बसिराख्नु भएको छ मलाई सोधेको नि यहाँबाट बाटो टुङ्गिँदो रहेछ तर पनि त्यहाँ मन्दिर छ अरे लेट्स सी है त धेरै हिँड्नु पऱ्यो भने चाहिँ म जान अनि यहाँ कस्तो मजाले भोगटे फलिरहेको छ है मस्त अनि यहाँ यो गाउँ सानो रहेछ यसको म ड्रोन फुटेज लिनेछु यहाँ बसेर अनि त्यसपछि अगाडि डिसिजन के हुनेछ भने बा धुपी कति अग्लो भएको रहेछ कति बहुत धेरै पुरानो होला कस्तो मजाको धुपी नै होइन आमा यो ओके लिएपछि अब यो बाटो आउँदैछु यो बाटो पनि यहीँ टुङ्गिन्छ है क्या जस्तो लाग्दैछ मलाई यहाँ फुटबल फिल्ड पुरै छ सानो कति मजाको फुटबलै त होला नि तर सानो सानो गोल पोस्ट छ आई डोन्ट नो के हो भनेर यो बाटो झर्दै झर्दै अब हामी चाहिँ सायद बरगासी निक्लिन्छौँ अरे अनि यो ठाउँलाई चाहिँ कागुने भन्दो रहेछ धरण पाँच डाँडा के अरे डाँडा के भन्छ ए निशाने डाँडा पनि भन्दो रहेछ त गाइस यहाँबाट भ्यू चाहिँ खतरनाक देखिँदो रहेछ अन्त मैले त्यहाँ सोधेको यहाँ दाइ भाइले सोधेको होइन यहाँबाट विजयपुर डाँडा चाहिँ असम देखिँदो रहेछ सो म ब्याकबाट देखाउँदैछु सो हेर्न सक्नुहुन्छ यो घामले गर्दाखेरि अहिलेको समय त अब घाम बेलुका डुब्ने बेला भइसकेको छ सो एक्सपोजर अलिकति मिलेन होला तर यो जुन देखिँदैछ नि त्यो चाहिँ विजयपुर डाँडा अनि हेरौँ त भ्यू धरानको धरानभन्दा बाहिर निक्लिसकेपछि यो हो यो हो नि त मनै खुस हुने ठाउँ छ क्या यस्तो मजाको ठाउँ छ सो मेरो बाइक यहीँ छ फर्किँदै फर्किँदै अहिले चाहिँ राम्रै बाटो फर्किँदैछु त्यहाँ एकछिन ड्रोन उडायो तर त्यति राम्रो चाहिँ खिचिएन किन भन्दाखेरि अब समय पनि त्यस्तै भयो नि त भने यहाँ मान्छे हाइकिङहरू गर्ने त धेरै यो फेमस रहेछ बाटो औ केसको सेन्ट लगाएको हो मेरो त नाकै कुन्ताको त लामो नाक बाहुनको त्यहाँ माथि बाहुनको लामो नाकले गन्दै थाहा पायो हो यस्तो दामी सेन्ट आयो फर्केर जाउँ जाउँ लाग्यो तर म फर्किनेवाला छैन म घर जान्छु नि त नि ए म आइला 5:18 भइसक्यो बेलुकाको समय ओ वा वो असम भाइ असम बाटो असम दामी रहेछ यो बाटो त यार अब पिच नभए पनि होइन कस्तो मजाको क्या घुमाउरो त्यस्तो अल्छी लाग्दो पनि होइन राइड गर्नको लागि यस्तो मजाको जङ्गल होइन असम तर एउटै कुरो यही हो कि चिसो चाहिँ लागिरहेको छ आज त फेरि चप्पल लगाएर चल्दैको छु नि त म राइट केही तल झरिसकेपछि एउटा सानो रिभर क्रसिङ आयो जस्तो लाग्छ मलाई यस हो त नि मलाई के देखिसकेपछि हो त रिभर क्रसिङ हो त नि रिभर क्रस गर्नु परेन